माछापुच्छ्रे बैंकका हाकिमहरू पालै पिलो विदेश भ्रमणमा, तालिमको नाममा खर्च डलरमा। नेपालको बैंकिङ क्षेत्र यति बेला असहज अवस्थामा छ। ऋण दिने अवस्थामा बैंक छैनन्, रिकभरीमा समस्या उस्तै छ। बैंकको नाफा निरन्तर घट्दो छ। यस्तो बेला जसरी पनि खर्च घटाउनु पर्नेमा माछापुच्छ्रे बैंकका हाकिमहरू भने महिनै पछि विभिन्न खाले तालिमका नाममा विदेश भ्रमणमा हिँड्न थालेका छन्। केही समय अघि मात्र बैंकका सिइओ सन्तोष कोइरालाले आफ्ना अध्यक्ष र एक सञ्चालकलाई इजिप्ट भ्रमण गराएका थिए। सञ्चालक समितिमा एक सञ्चालकले यस विषयमा प्रश्न पनि उठाएकी थिइन्। तर त्यसको केही समय पछाडि बैंकका डेप्युटी जनरल म्यानेजर सुभाष जमरकटेल पनि विदेश भ्रमणमा हानिएका छन्। उनी एक तालिमको मेसो मिलाएर मेक्सिको भ्रमणमा छन्। सानीमा बैंकमा काम गर्ने आफ्नो श्रीमतीले पनि सोही बेला बिदा मिलाएर उनीहरू विदेश भ्रमणमा हानिएको देखिएको छ। तर जमरकटेल मेक्सिको गएर बैंकले के पाउँछ, उनी त्यहाँ पढेको चिज नेपालमा लागू हुन्छ वा सिइओको सबैभन्दा बढी नजिक भएकै कारण विदेश भ्रमणका नाममा उनले घुमघामको बक्सिस पाएका हुन् भन्ने विषय अहिले बैंकभर चर्चामा छ। बैंकका एक सञ्चालकले दिएको जानकारी अनुसार जमरकटेलको सम्पूर्ण आते-जाते बस्ने खर्च बैंककै हुनेछ। श्रीमतीले जाने आउने टिकट आफैले काटे पनि बाँकी बिल माछापुच्छ्रे बैंककै नाममा मिलान गर्ने मौखिक सहमति छ। यसले बैंकको खर्च भार त बढाएको छ नै, जनताको खर्चमा कतै हाकिमहरू मस्ती त गरिरहेका छैनन् भन्ने प्रश्न समेत उठाएको छ। ती सञ्चालकका अनुसार जमरकटेलका विदेश भ्रमणमा बैंकले मोटो रकम खर्च गरेको छ। सो रकमलाई तालिम वा स्टाफ खर्चको नाममा देखाउने तयारी बैंकको यस अघिकै छ। यता जमरकटेलको विदेश भ्रमण काम नलाग्ने तालिमका नाममा जनताको पैसामाथि मनपरी भएको भन्दै बैंकको एक सञ्चालकले आफ्नो शेयर धनी साथीका नाममा राष्ट्र बैंकमा उजुरी हाल्ने तयारी समेत गरेका छन्। यस विषयमा हामीले बैंकका सूचना अधिकारी सुनिल खतिवडालाई सम्पर्क गर्ने प्रयास गरेका थियौं, तर हामीले फोन गर्दा उनको फोन 3 पटकसम्म अफ छ। उनी सूचना अधिकारी भए पनि पछिल्लो समय उनले आफू निकटका पत्रकारलाई मात्र, त्यो पनि बैंकको भजन कीर्तन गर्ने गरेका समाचार मात्र सूचना दिने गरेका छन्। उनीमाथि आफ्नी कर्मचारी सुनिता शर्माको हरकत छोप्न बैंकको जिम्मेवारीको पनि वध गरेको आरोप छ।